आउनुस् मसँग भेट्न, मसँग छ, मसँग शक्ति छ, जनमतको शक्ति पनि छ मसँग। मेरा जनताहरू जति पनि हुनुहुन्छ एकल फोन गरिदियो भने मेरा चेलाचेली भक्तजनहरू, मेरा दाजुभाइहरू, दिदीहरू, बुवाहरू, आमाहरू सबै हातमा हात लौरो लिएर हुन्छ कि अब 2022 को कुरो चाहिँ युद्ध लडाइँ हुने, ठुल्ठुला विमानहरू दुर्घटना हुने, ठुल्ठुला विदेश जान्छन् भोलि अप्ठ्यारो। अब होइन, यिनीहरूलाई बाँच्नै गाह्रो भएपछि यिनीहरू के त पलायन हुने, छोराछोरी उतै छन्, नाति नातिना उतै पढ्छन्। दुष्टहरूलाई म के भन्छु त पत्रकार भाइ, हल्लाका भरमा हुन्छ, कोही कामेर, कोही उफ्रेर, कोही बुरु बुरु कामेर देउता आयो भने छ। यो पनि एउटा विकृति हो। एउटा भिडियो मात्र मैले देखेँ, पश्चिम सुर्खेततिर हो कि कतातिरको भिडियो रहेछ, त्यो हेरेँ मैले। एउटा महिलामाथि पुरुष मजाले चाहिँ उसलाई थिचिरहेको छ, चढिरहेको छ। सीमा देशले हाम्रो ह्याप्पी न्यू इयर भने जस्तो नि कति न चान पो देखाउँछन् बाबा हाम्रा नेपालीहरू। अमेरिका गए, विदेश बस्यो भनेर न्यू इयर भन्ने, हाम्रो न्यू इयरको कुरा गर्नुहोस्। माताजी तपाईँलाई स्वागत छ। धन्यवाद भाइ, धन्यवाद। आज के हो, पुरा नेपाली ढाका टोपी लगाएर पुरा सजिएर बस्नु भएको छ, खास कारण के हो? अब यो टोपी दिवस एउटा हाम्रो नेपाली शान छुट्टै छ क्या पत्रकार भाइ। राष्ट्रिय एउटा हाम्रो यो टोपीलाई एउटा राष्ट्रिय टोपीको रूपमा पनि लिन सकिन्छ। र टोपी दिवस भनेर चाहिँ यो इस्वी सम्वतको सुरुवातको भनौँ न न्यु इयरको समयमा चाहिँ टोपी दिवस भनेर 2070 सालदेखि हाम्रो नेपालमा पनि हाम्रा नेपाली राष्ट्रिय युवा युवतीहरूले र दाजुभाइ दिदीबहिनीहरूले पश्चिमा संस्कृति भित्रियो। अब यो निमिट्यान्न नै भयो, यहाँ सबै सकिने भयो, नष्ट हुने भयो हाम्रो मौलिकता, परम्परा, संस्कार, संस्कृति। यो कुरालाई पुरा चाहिँ बाहिरको संस्कारहरूलाई नभित्राउनको लागि हामीले हाम्रो बुलन्द आवाज उठाउनुपर्छ र हाम्रो राष्ट्रिय टोपी, राष्ट्रिय दिवस मनाउनुपर्छ भनेर यो टोपी दिवस भनेर चाहिँ राखिएको हो। 2070 सालबाट यो सुरुवात भएको भन्ने बुझिन्छ र मैले पनि धेरैजनालाई स्ट्याटस पनि लेख्थेँ र भन्ने गर्थेँ र सुनेका कुरा हुन्, सबै देखेका कुरा त हुन्। सब कुराहरू सिस्टम अनुसारै चल्नुपर्छ भनेर आज मैले पनि सरगणसितले टोपी दिवसको दिन टोपी लगाएर बस्ने विचार गरेँ पत्रकार भाइ। नयाँ वर्षको दिनमा टलक्क टोपी लगाएर टल्केर चाहिँ बस्नु भएको छ। हाम्रो नयाँ दिवस म भन्दिनँ, नयाँ वर्ष म भन्दिनँ, मेरो टोपी दिवस र राष्ट्रिय टोपी एउटा हाम्रो राष्ट्रिय पहिचान हो। हाम्रो शान, राष्ट्रिय पहिचान यो हाम्रो टोपी। हाम्रो दाजुभाइ बुवा आमा हाम्रा वैदिक सनातनीहरूले यो टोपीलाई एकदम झझल्काउने भन्ने हो भने हाम्रा दाजुभाइ बुढापाका वृद्धहरू र भर्खरका युवाहरूले पनि अहिले टोपी लगाएर चाहिँ निकै हिँडेका होइन, बजारमा टोपीहरू निकै बिक्री भएका कुराहरू पनि यदाकदा सुनिन्छन्। टोपी पसलेहरूले भन्ने गर्नुहुन्छ र यो टोपी पनि एकजनाले मलाई उपहार ल्याइदिनु भएको पत्रकार भाइ। ए माताजी भोलि टोपी दिवस छ, तपाईँले टोपी लगाउने होला नि भनेर टोपी ल्याइदिनु भयो। मैले त लाउनै पर्यो पत्रकार भाइ, हो कि होइन? त्यस कारणले गर्दा आज त यसो विचार गरेँ, मेरो राष्ट्रिय एउटा पहिचान हो, राष्ट्रिय एउटा शान पनि हुन्छ। पहिलोचोटि जीवनमा टोपी लगाएर चाहिँ इन्टरभ्यू दिँदैछु म। त्यस कारणले गर्दाखेरि यो तरिकाले तपाईँसँग गोर्खा लाइभ माता सविता आचार्यको चाहिँ यो युट्युब च्यानलबाट चाहिँ सबै सामु यो झल्कियोस्, सबैले चाहिँ यो कुरालाई मनन चिन्तन गर्नुहोस्। र अहिले मैले टोपी लगाएँ, धेरैजनाले टोपी लगाएका फोटोहरू राखिसक्नु भएको छ, पोस्ट गर्नुभएको छ भने कयौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हरूले चाहिँ ह्याप्पी न्यू इयर भन्नुभएको छ। इस्वी सम्मत मनाउनु पर्ने जरुरत छैन। अंग्रेजी नयाँ वर्ष पनि भव्य रूपमा मनाउनु हुन्छ नि नेपालमा। त्यही त पत्रकार भाइ, अब त्यो त गुद्दुहरूले दिमाग नभएकोहरूले मनाउँछन् भन्छु है पत्रकार भाइ म। किनभने अमेरिकामा, अस्ट्रेलियामा, पश्चिमा देशहरूमा ह्याप्पी न्यू इयर भनेर हाम्रो विक्रम सम्वतलाई मनाएका छन् त। ल भन्नु त, हाम्रा विदेशीले हाम्रो न्यू इयर मनाउँछन्? थाहा पाउँदैनन्। त्यही त, उनीहरूलाई थाहा छैन हाम्रो महत्त्व के छ भनेर। हाम्रो पर्व भिन्दै छुट्टै छ नि। मेरो त न्यू इयर त वैशाखमा हो। त्यसैले मलाई कसैले भटाभट म्यासेज आइराखेका छन्, ह्याप्पी न्यू इयर भन्नुहुन्छ, यही स्ट्याटसको मुनतिर नि न्यू इयर भन्नु होला, टोपी दिवस भन्नुहोस्। हाम्रो राष्ट्रिय शान भिन्दै छ। हाम्रो राष्ट्रिय पहिचान भनेको नेपाली टोपीले जनाउँछ। त्यसैले गर्दा नेपाली टोपी लगाएर जहाँ जहाँ गए पनि हाम्रा अमेरिकाका राष्ट्रपतिले नेपाली टोपी लगाएको फोटो देखेँ मैले अस्ति नै। भनेपछि अब विदेशीलाई यो नेपाली राष्ट्रिय टोपी मन पर्न थालिसक्यो, आफ्नो शान उनीहरूले देखाउन थालिसके भनेपछि के हुँदैछ त? पश्चिमा देशले मजाले नै लिमिट्यान्न बनाइसकेका छ। पश्चिमा संस्कृति त भित्री नै सक्यो। 50 लाखभन्दा बढीले संस्कार संस्कृति बाहिरको ल्याइसके, मौलिकता हराइसकेको अवस्था छ भनेपछि मैले आज टोपी लगाएर चाहिँ टोपी दिवस मनाउने विचार गरेँ। यो टोपी दिवस धेरै टाढा होइन। हाम्रा पश्चिमा संस्कार भित्री है लिमिट्यान्न भयो, अब बसिन सक्नु भयो, हाम्रा युवा युवतीहरू बिग्रिए भनेर चाहिँ लौ न त भनेर हाम्रा राष्ट्रिय
हाम्रो गुन्यु चोली एउटा आफ्नै छ, गुन्यु चोलीको महत्त्व छ, राष्ट्रिय एउटा पर्व चाडपर्वहरूको महत्त्व भिन्दै छ, हाम्रो राष्ट्रिय टोपीहरूको, राष्ट्रिय जनावरहरूको महत्त्व छ, हाम्रो हर चिजको महत्त्व छ भाइ। हाम्रो तुलसी पूजा हुन्छ, एउटा धागोको पूजा हुन्छ पत्रकार भाइ, गाई पूजा हुन्छ, गोरु पूजा हुन्छ, कुकुर पूजा हुन्छ, काग पूजा हुन्छ, आज मान्छे पूजा हुन्छ। लास्टमा गएर मान्छेको हत्या गर्न थालिसक्यो, के को पूजा? गोरुको हत्या गरेर खान थालिसक्यो, के पूजा? अब काग पूजा, काग देख्नु हुँदैन, बाढ हानिहाल्छन्। यो स्थिति भएको छ। त्यस कारणले गर्दा सबैलाई सम्मान गर्नुपर्छ है। कपडालाई पनि सम्मान गर्ने, राष्ट्रिय टोपीलाई पनि हाम्रो पहिचान मान्ने, यो पहिचानलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मैले यो टोपी, राजाहरूले टोपी लाउनुहुन्छ, राजपरिवारमा आफ्नै महत्त्व छ, आफ्नै झल्किदो महत्त्व छ। पारस शाहले टोपी लगाएको सधैँ देख्नु भएको छ, राजा महाराज सरकारले टोपी लाउनु भएको छ। महेन्द्र राजाको महत्त्व अर्कै थियो। वीरेन्द्र राजा हेर्नुहोस्, कुनै पनि राजाले टोपी नलगाएको फोटो कतै पनि देखिँदैन भने आज हाम्रा नेपाली नेताहरू पश्चिमा संस्कारमा झल्किएर आज धेरै मन्त्रीज्यूहरूले ह्याप्पी न्यू इयर है माता भन्नुभएको छ मलाई, र उहाँहरूले आफ्नो स्ट्याटसमा पनि लेख्नु भएको छ न्यू इयरको शुभकामना। ए मन्त्रीज्यू, तपाईँहरूलाई अलिकति पनि शरम लाग्दैन, लाज लाग्दैन? तपाईँहरू कुन देशमा हुनुहुन्छ? बाहिरको पैसा खाएर बाहिरको नुन खाँदै हुनुहुन्छ कि क्या? तपाईँ बाहिरकै नुन, बाहिरकै सुन सबै थोक खाएपछि तपाईँको बिकिसक्नुभयो। अब तपाईँहरू आज ह्याप्पी न्यू इयर भन्नुभयो तपाईँहरूले स्ट्याटसमा। कहाँको ह्याप्पी न्यू इयर? तपाईँलाई राष्ट्रपति के बाइडेनले ह्याप्पी न्यू इयर भन्नुहुन्छ हामीलाई ह्याप्पी न्यू इयर आफ्नो संस्कार बिर्सेर नेपाली विक्रम सम्वतलाई मान्नु भएको छ? हाम्रा नेपाली हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँलाई आफ्नो ठाउँमा छ। यो न्यू इयरको शुभकामना दिनुपर्ने जरुरी छैन। र मैले जुन भन्दैछु 2022 को कुरा, 21 का भविष्यवाणी पनि गरेँ, 22 का कुरा पनि गरेँ, हिजो लाइभमा भने, इन्टरभ्यूमा पनि भनिराखेको छु। आइरहेका छन् भट्टाभर, धेरैवटामा नआए, एक दुईवटामा फ्याटफुट्ट बोल्ने गरेको छु भने आज हाम्रा नेता प्रधानमन्त्रीले न्यू इयरको शुभकामना कार्यक्रम छ अरे, पिकनिक कार्यक्रम अरे, अनि खोइ के लायन्स क्लबको न्यू इयर अरे। अनि हाम्रो यो हो त लायन्स क्लब कहाँको भन्दा बाहिरको संस्था यहाँ आएर भित्रिएर, आइएनजिओ एनजिओ यहाँ भित्रिएर मजाले उनीहरूले आफ्नो पेट भरिरहेका छन् भनिसकेपछि अघि बिहान एकजना मलाई व्यापारी हुनुहुँदो रहेछ, लायन्स क्लबको पनि हुनुहुँदो रहेछ, लु आज त माता हजुरलाई भेट्नु पर्यो न्यू इयरको दिन पनि भन्नुहुन्छ त। मैले उहाँलाई भने म निन्द्रामै थिएँ लगभग, मलाई ढाड दुखेर म धेरै 2-4 दिनदेखि म आरामै गरिराखेको छु पत्रकार भाइ। अनि त्यहाँबाट उहाँलाई भने कहाँको न्यू इयर, कहिलेको? वैशाखलाई आइसक्यो र, यो त पुस महिना होइन त भने मैले भने होइन माताज्यू सरी भन्नुभयो उहाँले। अनि यो न्यू इयरको कुरा कामै नगर्नुहोस्, तपाईँको आज कार्यक्रम रहेछ त्यहाँ पनि कुरा ननिकाल्नुहोस्। कसैले शुभकामना दियो भने गलत बोल्दै हुनुहुन्छ तपाईँ। तपाईँ अमेरिकामा जन्मिनु भएको हो, अमेरिका हो यो देश भनेर भन्नुहोस्। सविता माताले भनेको कुरो भन्नुहोस् है भने श्रीमान श्रीमतीसँगै म त्यसरी बोल्ने पत्रकार भाइ। त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्नुभयो हो माताजी भन्नुभयो, भनेपछि हो होइन क्या। हिजो दरबार हत्याकाण्ड दिपेन्द्रले हो र भने तैँले बोलेर हुन्छ भने मैले सबै अर्थ बताइदिएपछि हिजो लाइभमा टिकटकमा होइन 50-60 हजारले एकैछिनमा हेर्दै हुनुहुन्थ्यो। अझ लाइभ त झन् कतिजना हुनुहुन्थ्यो। अनि त्यही मान्छेले हो सत्य हो भन्यो। एउटा कोठाभित्र गोली चलेको छ, घटना घट्यो, एउटा चाहिँ त्यत्रा चाहिँ मान्छे गए, 24-25 जनाको भिडमा 12-13 जना मान्छेको हत्या, त्यहाँ गोली चलेर मान्छे गए, राजपरिवारहरू घुमे। एउटा राजा हुनुहुन्छ, सोझा राजा, पवित्र भगवानको एउटा स्वरूप भएका राजामा आरोप लगाउने जनताहरू पनि छन् क्या यहाँ पत्रकार भाइ। राजाको ज्वाइँ स्वयं हुनुहुन्छ, जिउँदै जीवित हुनुहुन्छ, कतिवटा गोली खाएर बाँचेका राजाको ज्वाइँ, राजै भनौँ न, एउटा राजा श्रुति सरकारको हस्बेन्ड भनेपछि आज चाहिँ दुनियाँ चाहिँ देख्ने मान्छेहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ विदेशी पश्चिमा भनौँ यता अर्को नेताले प्रत्यक्ष रूपमा 18,000 मान्छे मार्नेलाई चाहिँ केही नभने पुजेर हिँड्ने, देउता भन्ने, एउटा भन्ने, भगवान भन्ने, पुज्ने, आज चप्पल लाएर जङ्गलबाट सहर पसेका, फटाक चप्पल लाएर पसेकाहरू यहाँ चाहिँ खरबौँको सम्पत्ति छ। यिनीहरूको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन त पत्रकार भाइ? हामी त हात हेरेर गरिखाएका छौँ, कसैले सहयोग गर्यो होला, कसैले मलाई हेल्प गर्यो होला, हामी त लुटेको छैनौँ नि। हामी सरकारी कार्यालयमा छैनौँ। आज हर सरकारी कार्यालयमा ठुला भनौँदाहरू, सचिव उपसचिव जस्ता मान्छे भ्रष्टाचार गर्ने, साना कर्मचारीलाई हेप्ने, हडप्ने, आरोप लगाउने, नभएका कुरा बोल्ने, तलमाथि गर्ने, यस्तो पनि हुन्छ। कर्मचारी तन्त्र भएको छ, यिनीहरूलाई पनि लगेर टुली खेलमा झुन्ड्याउनुपर्छ पत्रकार भाइ। आज मैले धेरै देखेको छु, साना कर्मचारीलाई थिचोमिचो गर्ने, कुटेरै मार्न खोज्ने, अपवित्र कुरा बोल्ने, आरोप लगाउने, नराम्रा कुरा लाउने, आफू सानमा हिँड्ने। सचिव उपसचिवलाई यो मेरो जवाब छ। मैले पनि चिनेका मान्छे धेरै छन्, मेरा आफन्त छन्, तर यस्ता बहुलाई जस्ता चाहिँ छैनन्। यहाँ भ्रष्टाचार यहाँ भएको छ,
यिनीहरूलाई तुरुन्त लगेर टुँडिखेलमा गरिहाल्ने कारबाही गर्ने। यी नेताले भ्रष्टाचार कति गरेका छन्, अकुत सम्पत्ति छ, यिनीहरूसँग छानबिन गर्ने। पत्रकार भाइ, राजालाई नासेर राजाका छोरीलाई दिएको दाइजो समेत खोसेर पेट भर्नेहरू, भुँडी भर्नेहरूलाई अब कारबाही हुन्छ। भइसक्यो। हिजो अस्ति जग्गा प्रकरणका कुरामै पक्रिसकेको छ भने 110 कि 20 जनालाई त पक्राउ पुर्जीकै कुराहरू आइरहेको छ भनेपछि कर्मचारी नै छन् त्यहाँ। ठुला मान्छे पेट भएकाहरू कहाँ हराए, कता गए भनेपछि ठुलालाई राहत छ पत्रकार भाइ हाम्रो समाजमा। त्यसैले राष्ट्रिय हाम्रो धर्म, संस्कार, संस्कृति, राष्ट्रिय चराचुरुङ्गी, राष्ट्रिय गान, आज राष्ट्रिय गान छैन पत्रकार भाइ। म राजपरिवारभित्र गएँ, राजाको दरबारमा गएँ निर्मलीमासमा भने त्यहाँ राष्ट्रिय गान हुन्छ, बज्छ, तर अन्त कतै बज्दैन। यहाँ मेरो स्कुल मन्दिर, यो मेरो घर मन्दिर एउटा स्कुल छ, त्यहाँ चाहिँ बजेको सुन्छु घरिघरि म। भनेपछि आफ्नो राष्ट्रिय गान बिर्से। हामी त राष्ट्रिय गान मौन धारण गर्थ्यौँ 10-15 मिनट पहिला। तपाईँले पनि गर्नुभयो होला, उमेर उस्तै हो, एउटै हो तपाईँ र हाम्रो। भनेपछि आज त्यो संस्कार गयो, ताली बजाउँथे, पिट्थे, कति धर्म संस्कार थियो, संस्कृति कस्तो थियो। अहिले जिब्रो निकाल्छन्, मिठो बोल्यो भने जिब्रो निकाल्छौँ, राम राम राम, यो माताले के बोली भन्छन्। के बोलेको छु? सत्य तथ्य बोलेको हुँ। माता मात्रै होइन, म सामाजिक अभियन्ता हुँ, दुनियाँको उद्धार गरेको छु। बाहिर आए बिरामी, कोही खुट्टो खच्याङ गर्दै अहिले भन्नुभयो एकजना दिदीले, माता तपाईँसँग आएपछि त के भएको, निको पो भयो त भन्नुभयो। त्यहाँ एउटा दिदी हुनुहुन्छ, देख्नुभयो। हुन्छ आमा, टेन्सन नलिनु होला, म बिना बाँच्न नसक्ने पनि त हुनुहुन्छ नि। आज मैले दुनियाँलाई उद्धार गरेको छु नि पत्रकार भाइ। एकजना दुईजना होइन, आज लाखौँको मन जितेको छु नि पत्रकार भाइ। करोड भन्दिनँ, लाखौँको त मन जितेको छु नि। लाखौँ भेटेर आज उद्धार गरेको छु। तपाईँ हेरे हुनुभयो, कुरा सुनेको हुनुभयो। साँचो कुरा हो नि त यो। म बोलिरहन्छु, म बोल्नै जन्मिएको हो पत्रकार भाइ। मैले पत्रकारिता पनि अध्ययन गरेको छु। ठुलै पत्रकार हुन्थेँ होला, ठुलै क्यामेरा बोकेर हिँड्थेँ होला, टेलिभिजनमा गर्थेँ होला। म आज यो हात हेर्दैछु, पहिलेदेखि हेर्थेँ, पत्रकारिता पनि गर्थेँ। हेरेरमा जितो मलाई। म त कार्यक्रम चलाउन छोडेर हात पो हेर्न थालेछु। त्यस कारणले गर्दाखेरि आज म यो स्थितिमा छु। काठमाडौँ आएँ, रेडियो कान्तिपुरले गर्दाखेरि म आएँ। यो कान्तिपुर, रेडियो कान्तिपुर, त्यसमा पनि सबिना कार्की, अनि इमेज च्यानल, इमेज FM 97.9 अनि 96.1, यो रेडियो कान्तिपुर र इमेजको कुरा गर्दैछु। त्यहाँभित्र रहने कान्तिपुरको सबिना कार्की अनि इमेजको अनुषा पौडेल, ब्युटिफुल लेडी हुनुहुन्छ अनुषा पौडेल, धेरैले चिन्नुहुन्छ। उहाँ एकदमै कलाकार पनि हो। र उहाँहरू यी दुईजनाको देनले गर्दा, उहाँहरूले गर्दा म काठमाडौँ पसेकी थिएँ। पटक पटक भन्ने नै हो भने, तर कतिपल्ट एउटै मान्छेको परिचय पटक पटक दिउँ र। तर मैले आज हात हेर्दै संस्कार संस्कृतिका जगेर्ना गर्दै, राजा हुनुहुन्छ अरे, दरबार हत्याकाण्डबाट बाँचेका राजा रानीहरू हुनुहुन्छ अरे, त्यहाँ भेट्नुपर्छ भनेर भित्र आत्मैदेखि आयो। म काठमाडौँ आएको एउटा ठुलो चाहिँ चाहना राजा रानी भेट्न पनि हो। मैले भेटेँ राजालाई त पवित्र विष्णुको अवतार देखेँ त महाराधिराज सरकारलाई त पत्रकार भाइ मैले। आज ज्ञानेन्द्र सरकार, महाराधिराज सरकारको छोरा पारस युवराज सरकारलाई नराम्रो गाली गलत गरे। बिग्रेको पागल बौला भन्यो हिजो एउटाले। आफू बौला छ भने त्यसले अर्कालाई बौला भन्छ। युवराज पारस कसरी बौला? कसको छोरी बलात्कार गर्नुभयो कि, बिग्राउनुभयो कि, समाजमा भाँड्नुभयो कि? बिचारा तीनटा अपरेसन भएको, मुटुको अपरेसन भएको, डरलाग्दो 9-10 दिन 12-15 दिनसम्म होस नआएको त्यस्तो व्यक्ति बाँचेर चाहिँ अहिले आफ्नो सान छ भनेपछि नेपाली टोपी, नेपाली संस्कार झल्काउने कुराहरू स्ट्याटस लेखिराख्नु भएको हुन्छ। हिजो मात्रै उहाँको जन्मदिन थियो, मैले पनि शुभकामना दिएँ, तर टेलिफोन गरेर होइन, स्ट्याटसमै दिएँ। आफन्तहरूलाई पनि शुभकामना सुनाइ, बक्सियोस् है भनेर मैले खबर सुनाएँ। उहाँ 51 वर्ष लागि बक्सेको छ। आज त्यो 51 वर्षभित्रमा युवराज भन्दै गर्दा उहाँले कति पीडाहरू भोग्नुभयो। 50 वर्ष भन्नुभएको छ उहाँले चाहिँ। हजुर, 50 क्रस गरेर 51 लाग्नुभयो उहाँ। 50 लागेर 50 होइन 50 क्रस गरेर 51 हो युवराज पारस सरकार। राम्रो समय छ उहाँको। होइन भूषण सबै भन्नुहुन्छ, उहाँ भूषण दाहालकै कुरा सबै सत्यता हुन्छ भन्ने छैन। कतिजनाले चाहिँ यसो भन्छ है फेरि भूषण दाहाल साथी हो रे नि त। साथी हो, त्यही त तिमी नै भनेको भन्नुभएको रहेछ। हुनसक्छ, उमेर पनि मिल्छ, पक्कै हो। तर उहाँ 50 बाट 51 हो। किनभने म पारिवारिक आफ्नो उहाँको बहिनीहरूले पनि लेख्नुभएको स्ट्याटस हेरेँ मैले। अलिकति तलमाथि त भइहाल्छ नि पत्रकार भाइ, साथी भन्दैमा होइन। तपाईँकै हामी एउटै भए पनि उमेरले महिनाले कति तलमाथि पर्ला होइन। तर आफ्नो एकुरेट कुरा चाहिँ एकुरेट भन्नुपर्छ। जन्मदिनको दिन तलमाथि गर्नु पनि हुँदैन, सत्य तथ्य एकदम बोल्नुपर्छ। त्यसैले म 45 साले 34 भन्छु, तर 33 देखाउँछ नि। लागेको 34 हो नि त, त्यस कारणले म 33 भन्दै हिँड्छु। कहाँ हिँड्छु त म? मैले आयु घटाएँ भने मेरो कर्म घट्छ, मेरो काम घट्छ, मेरो कार्य घट्छ, मेरो शक्ति घट्छ, मेरो विद्या घट्छ, मेरा सबै साथीभाइहरू घट्छन्। बढाउने हो, बढ्ने हो, तर बढ्ने भनेर चाहिँ नभएको कुरा बढाउने होइन। मसँग 500 रुपियाँ थियो कलेज पढ्दाखेरि गोजीमा, पट्याएर हात हेरेर राखेको पैसा 500, त्यति बेर 5 लाख जत्तिकै हो।
अनि मैले के भन्थेँ मेरा कति छ पैसा भन्दा 5,000 छ भन्थेँ। त्यही दिन एक दिन हात हेरेको 5,000 होइन 9,000 पो पैसा भयो त। भनेपछि एक दिन त्यता मान्छेको हात हेरेँ, रेडियो नेपालमा गएर त्यहाँ हेरेँ, अर्को कलेजमा हेरेँ, ऊ बहुमुखी क्याम्पस गएँ त्यहाँ सबैको हेरेँ, खाजा खाने पैसाले मलाई भविष्यवाणी गराउनु भयो। भनेपछि त्यहाँ 9,000 मेरो जम्मा पैसा भयो, जम्मी पैसा है 5,000 को ठाउँमा हेर्नु त। भनेपछि मेरो जे हो त्यो 5,000 भन्ने ठाउँमा 9,000 भयो भने चाहिँ बडा भगवान्ले चाहिँ झुट नबोल्नु भनेको छ, सत्य तथ्य हुनु भनेको छ। तर पनि पैसा छ भन्नलाई के भयो त, तपाईँले मलाई मागे दिउँला न, म 5,000 भन्ने ठाउँमा 7,000 पनि दिउँला न, के भयो र पत्रकार भाइ। भगवान्ले हेर्नुहुन्छ नि माथिबाट, अग्नि देवता हुनुहुन्छ नि, सूर्य देवता हुनुहुन्छ नि पत्रकार भाइ। आज हामी सूर्यको अपहेलना गर्छौँ, सूर्य पूजा हुन्थ्यो, आज चाहिँ हेर्नु न है पत्रकार भाइ, भूमिको पूजा हुन्छ, बोट बिरुवाको पूजा हुन्छ। हाम्रो धर्म संस्कार कस्तो छ, राष्ट्रिय एउटा आफ्नो चाहिँ पहिचान कस्तो छ पत्रकार बाबु। अब माटो पानी परेन भनेर जेठ असारतिर राम्रैसँग धुमधाम पूजा हुन्थ्यो, बाटोको पूजा हुन्छ होइन, पूर्णिमामा पूजा आफ्नै हुन्छ, त्यहाँ देवदेवतालाई धूप हाल्ने गर्छन् होइन भाइ। औँसी पूर्णिमामा गर्नेले गरेकै छन्। कुलको आफ्नै महत्त्व छ। हिजो अस्ति अहिले पनि धेरैको घरमा कुल पूजा छ, धेरैका घरमा कुल सबै जाँड खाने, रक्सी खाने, मासु खाने, केटी बिगार्ने, केटो बिगार्ने सबैले एकै ठाउँमा जोडिनु भएको छ। आफ्नो आफ्नो घरमा कुल पूजा आफ्नो आफ्नो घरमा हुनुपर्ने हो, सबै गरेका छन्। आफ्नै कुल आफ्नै अरे एउटै गोत्र भएपछि मिल्छ भनेर पूर्वदेखि पश्चिमसम्मका मान्छे मिलाहत गरेर हात मिलाएर कोही कामेर, कोही उफ्रेर, कोही बुरुक कामेर देउता आयो भनेको छ। यो पनि एउटा विकृति हो। एउटा भिडियो मात्र मैले देखेँ, पश्चिम सुर्खेततिर हो कि कतातिरको भिडियो रहेछ, त्यो हेरेँ मैले। एउटा महिलामाथि पुरुष मजाले चाहिँ उसलाई थिचिराखेको छ, चढिराखेको छ, देउता आयो भनिएको छ, जतानाम गाली गलत गरिरहेछ, भिडियो खिचेका छन्। त्यहाँ कारबाही हुन्छ कि हुँदैन? कुल पूजा भयो भनेर विकृति पनि छ पत्रकार भाइ। हाम्रोमा कुल पूजा हुन्थ्यो, घरैमा गोठ पूजा हुन्थ्यो, कुल पूजा घरैमा आफ्नो आफ्नो हुन्थ्यो, मलाई थाहा छ त्यही कुरो। आफ्नो दाजुभाइ, एउटा बाउको दाजुभाइ सन्तानसँग हुन्थ्यो। आज यहाँ को कुसन्तान पर्ने, जडिया, हत्यारा, अपराधी त्यो सबैसँग भएपछि त तपाईँको काम सिद्धि हुँदैन, शुद्धता हुँदैन मेरो विचारमा है। यो कुरो हुनसक्छ हजुरहरूको मनमा अब अर्कै होला, मेरो विचारमा चाहिँ अब यहाँ मेरो घरमा मासु खाने, जाँड खाने सबै अपवित्र मान्छे यहाँ बस्यो भने म बिग्रिन्न, मेरो दिमाग बिग्रिँदैन। अब यहाँ त्यस्तै नराम्रो मान्छे आयो भने म सधैँ कहाँ मन शान्त हुन्छ त? म पनि रिसाउँछु होला नि त। जाँड खानेले त्यही बोल्छ, चुडुल खानेको त्यही हो शब्द, बोली त्यही हो, व्यवहार त्यही हो, यी त्यसरी तिनीहरूको कुरो बुझिहालिन्छ होइन त। ठसठसी गन्ध आउँछ, ए भाइ तिम्रो गन्ध आयो, अलि पर जाऊ भन्यो भने किन कसरी के तँलाई के भयो भन्यो नि भन्यो भने यहाँ मेरो डिस्कस पर्दैन त। भनेपछि साधु सन्त आयो भने सीताराम माताजी दर्शन, हजुरले राम्रो काम गरिबक्सेको छ, समाज आफ्नो राष्ट्रिय पहिचान यो झल्किने काम राम्रो गर्नुभएको छ, देशलाई बचाउनुपर्छ भन्नुभएको छ। एउटा नारी भएर, एउटा छोरी भएर, आफ्नो कसैकी एउटा घरकी छोरी होइन देशकी छोरी हुनुभएको छ तपाईँ भन्नुहुन्छ। पण्डित गुरुबाहरू आउनुभयो भने आज एउटा जडिया आयो भने किन कसरी हाम्रो हेर्न नहुने पाखुरा पो सुर्किन्छ बाबु। यो त अझै आउलान् 2-4 जना पाखुरा सुर्किने त। आज शनिबारको दिन छ, फेरि यो स्थिति छ क्या पत्रकार बाबु। आज टोपी दिवस हो, सबले टोपी लाएर आउनुपर्छ भन्नु पर्थ्यो हिजै। अब के गर्नु, यो यस्तै छ। हिजो एकजनाले उपहार टोपी ल्याइदिनु भयो, फ्याटेको अहिले लगाइहाल्यो, अब मेरो टोपी बाँडौँ सबैलाई भने भएन। फेरि के कसो पत्रकार भाइ, कुरो त्यही होइन? तपाईँले पनि दामी टोपी लाउनु भएको रहेछ, यो राम्रो कुरो हो। पत्रकार जस्तो भएर यति राम्रो काम गर्नुभएको छ हेर्नु तपाईँले। अब यो टोपी दिवसमा आफ्नो महत्त्व एउटा कुरो के छ भने छेत्री बाहुन रक्सी र जाँड खाएर टन्न बिजी छन्। छेत्री बाहुनले रक्सी जाँड खानु भनेको 60 जुनीसम्म तिनीहरू माछा हुनु, मछिया यो के को जन्म भनिएको छ क्या, उनीहरूको जन्म राम्रो पवित्र हुँदैन। आज राई, लिम्बू, मगर, गुरुङले आफ्नो पहिचान बिर्सेका छैनन्, तपाईँले बिर्सिनु भएको छैन। खान दिनु पर्यो होला नि माताजी। खान कसलाई? जो खानुहुन्छ उहाँको लागि त मुख थुनेर सकिन्छ होइन? मुख धुनेर म सक्छु, म मुख थुनिदिन्छु। हिन्दू धर्ममा कतै पनि हाम्रो संस्कारमा काहीँ काटमार, हत्या अत्याचार छैन, जात जातिको लडाइँ गर भनेको छैन, जात जातिमा विभेद गर भनेको छैन, मासु खा भनेको छैन, काटमार, हत्या अत्याचार गर भनेको छैन, रिस गर, क्रोध गर, लोभ गर, लाभ गर भनेको छैन पत्रकार बाबु। मैले लोभ गर्ने भए त नि 1555 को साटो 2000 ल्याउ त, तिम्रो ग्रह चलेछ ल्याउ त, 500 ल्याउ त, फेरि नानी ल्याउ त भन्थे, म लुट्न सक्थेँ होला नि। आज म एउटा भेटीबाट बराबर 50 जनाको घटीको हेरेको छैन भनेपछि 5 रुपियाँ गोटा पनि परेन नि। त्यसको हिसाब गर्नु त, जोड्नु त, ल ठिक छ माता, प्लस गर्ने होइन, त्यो सबै कन्भर्ट गर्नु। त्यतापट्टि मात्रै होइन, धेरैलाई मैले यो बुझाउनु छ। सिधा कुरो, मेरो चार्ज, मेरो काम सिधा कुरो। आजको दिनमा तपाईँले एउटा कुरा खुलाउनु ल त बाबु। आजकै दिन आज टोपी दिवस पनि रहेको छ र विशेष गरी अङ्ग्रेजी नयाँ वर्ष भनौँ, एक हिसाबले अङ्ग्रेजी नयाँ वर्ष 2000 अर्काको वर्ष, पश्चिमाको न्यू इयर। हजुर, त्यो भए हिसाबले धेरैजना चाहिँ यो न्यू इयर पनि मनाउनुहुन्छ। कतिजनाले न्यू इयर मनाउन
नमनाउनु भन्न सकिँदैन। त्यो भएको हिसाबले चाहिँ आजको दिनमा चाहिँ तपाईँले चाहिँ खुलासा गर्नुहोस् त देशमा के अवस्था आउँछ। अब एमसिसी चाहिँ दुईधारी तलवार हो भनेर कतिपय विश्लेषकहरूले भनिरहेका छन्। यता फर्क्यो यतै काट्ला जस्तो भइसक्यो, उता फर्क्यो उतै काट्ला जस्तो भइसक्यो। यी नेताहरूलाई अब के गर्लान्, ज्यानै खतरा हुने भयो भन्ने खालको कुराहरू पनि आइरहेका छन्। के हुन्छ अब देशमा ठ्याक्कै भनिदिनुहोस्। बडो डरलाग्दो कुरा भयो त। हजुर आज न्यु इयरको कुरा यता उता फर्को उतै काट्ने, उता काट्ने कुरा चाहिँ गर्दै नगरौँ बाबु। हजुर अब काट्न त कसैले काट्दैन, केही गर्दैन। यिनीहरूको बेहोराले बिग्रेको हो, बाहिरी देशले केही गर्दैनन्। यो कुरा ढुक्क हुनु। आफू कमजोर भएपछि पल्लो घरले हेप्ने हो, साथीभाइले हेप्ने हो। आफू दह्रो हुँ, म दह्रो छु भनौँ, 5,000 भएको ठाउँमा 10,000 भनौँ, 10,000 भन्ने ठाउँमा 1 लाख छ भनौँ। किन कसले भाइ लागोस् चोरी भए हुन्छ। म त सिधा कुरो त्यही हो, 1 लाख छ भने 20 लाख छ भनिदिन्छु। अनि हाँस्छन्, अरे बाबा गन त 1 लाख मात्रै छ त किन झुट होइन छ त्यो सिधा कुरो। किन झुट बोल्ने, अरूसँग म किन नहुने। मेरो साथीले मलाई पैसा कति छ भन्नु भने 20,000 बोकेको छु। आम्मै हौ माता त कडा रहेछ नि, 20,000 पो बोकेको छ। अब साथीसँग मैले माग्नुपर्छ, साथीले मलाई नराम्रो भन्नु होला त, भन्नुहुन्न नि। त्यस कारणले गर्दाखेरि साथीलाई पनि मैले हेप्ने तरिकाले बोल्नु हुँदैन। त्यस कारणले आज पश्चिमा संस्कृति भित्रियो, जाड खाने पश्चिमै संस्कृति, बर्थडेमा केक काट्ने पश्चिमै संस्कृति। लु हेर्नु है, केक काटेर बत्ती बाल्ने अनि फुक्ने पश्चिमा संस्कृति। मार सिधिया भनेको छ। के हो त यो अर्थ पत्रकार बाबु? यो बत्ती बाल्ने त आयु बढ्ने हो नि त। हामी बत्ती बाल्छौँ मन्दिरमा गएर, बत्ती निभो भने अपवित्र भन्छ हाम्रो धर्म संस्कारले। यहाँ त बाल्ने अनि फेरि निभाउने, फुकिदिने फु गरेर मुखबाट। मुखमा के खाएको छ भन्दा के खाएको छ, बर्थडेका दिन मासु, बर्थडेका दिन कुराउनी खाने हो, सेलरोटी खाने हो, मकै भुटेर खाने हो, भटमास खाने हो, गुन्द्रुक र भात खाने हो। राष्ट्रिय एउटा तरकारी हाम्रो आफ्नै पहिचान छ गुन्द्रुकको। आज के भन्छ चाइनाबाट 15 करोडको गुन्द्रुक होटलमा आयो अरे, भिआइपी होटलमा भनेपछि अब बुझ्नु त हाम्रो नेपाल कहाँ पुग्यो। ल हेर्नु पत्रकार भाइ, आज यो स्थिति यसरी नाजुक भएको छ। अब बिर्सिसक्दै सम्झिएर साध्य छैन पत्रकार भाइ। बच्चाहरू इङ्ग्लिसबाट बोल्छन्, हरेक सरकारी अफिसमा इस्वी सम्बत हुन्छ। आज 15 तारिक, 1 तारिक, 2 तारिक मलाई आउँदैन, म ब्याङ्क जान्छु 15 र 20 तारिकको कुरा गर्छन्। अनि गते भनौँ न, हो म त नेपाली हो, माता हो क्या, माला लगाएको छु, हेर्नु न, पहिचान नबिर्सिनुहोस् न भनेपछि ओहो पख्नुहोस् है माताजी, पात्रै हेर्नुपर्छ। 12 गते, 13 गते अथवा 10 गते यो आफ्नो पहिचान राजतन्त्र हुँदाखेरि विक्रम सम्मतमा आउँथ्यो, चिठीहरू आउँथ्यो मेरा धेरै। विक्रम सम्मत यति समय मिति 2000 यति 2064 साल यति। अब हेर्नु है, यो पहिचान छ पत्रकार भाइ, होइन? आज 17 गते होइन? अनि अब यो स्थिति छ, 17 गते शनिबार हो। अब यो पहिचान सधैँ यो मान्छेमा के छ भने तारिक अनि अर्काको खै के। अनि फेरि प्लिज रिपिट न, बहिनीहरूको बोली नि, प्लिज रिपिट भनेको फेरि दोहोऱ्याइदिनुहोस् न। मेरो नम्बर 98 422 17 16 2। पत्रकारले अगाडि नै राखिदिनु होला, धेरैले खोजे। 98 422 17 16 2 मेरो कन्ट्याक्ट नम्बर। अब मान्छेको यो स्थिति छ भनेपछि के अरे फेरि प्लिज रिपिट न, प्लिज माता नबोल नानी मसँग इङ्ग्लिस। अनि पढेकै इङ्ग्लिस छ, मैले त खै कहाँ कुन इङ्ग्लिस पढेको हो यो कलेज, सुनेकै थिएन। हो म त नेपाली नै पढेको। आज सरकारी स्कुलमा गाई बस्तु चढ्दैछन् रे, गाईको गोबर अलिअलि रहेन रहेछ सरकारी स्कुलमा। एउटा सरकारी स्कुल पुगेको म, गाईको गोबर र बढेको बेला अलिअलि होइन पत्रकार भाइ। हेर्नु अब म पढेको माविमा जाँदैछु, कस्तो छ स्थिति बुझ्न म पनि धनकुटा जाँदैछु अब बिस्तारै। किनभने मेरोमा त पक्कै त्यस्तो नहोला। कस्तो छ स्थिति अहिले त इन्टरनेटहरू सबै पुगेर राम्रो छ, सुविधा ल्यापटप कम्प्युटर भनेको छ। यो विकृति हो, विज्ञानको कुरा ठुलो कि धर्म ठुलो भन्छ कसैले भने, धर्म ठुलो हो। धर्मभन्दा हामी कोही पनि ठुलो छैनौँ, विज्ञान ठुलो होइन। विज्ञान हिजो अस्ति आएको, विज्ञान विकृति हो, धर्म संस्कार हो। संस्कारले हामी सबैको चाहिँ भगवानको एउटा बत्ती बल्ने, एउटा चाहिँ बत्ती बाल्ने, एउटा चाहिँ उज्यालो लाइट दिने, एउटा जीवनलाई नै परिवर्तन गराउने खालको भनेको धर्मले हो गराउने। धर्मसँगै संस्कार लुकेको हुन्छ, संस्कार आफ्नो हातमै हुन्छ। हामी अपाङ्ग छौँ भने केही गर्न सक्दैनौँ, दृष्टिबिन हो भने केही गर्न सक्दैनौँ, आँखा देख्छौँ हात खुट्टा छन् भन्नुको अर्थ धर्मले हामीलाई लङ्गडो बनाउँदैन, संस्कार सिकाउँछ। त्यस कारणले गर्दा यो बुझौँ, यो अब विज्ञानले हामीलाई लङ्गडो बनाएको छ। यो स्लो पोइजन हो मोबाइल। हामी बिस्तारै हाम्रो आयु घट्दैछ, हाम्रा बच्चाहरू मर्दैछन्, बच्चाहरू अपाङ्ग छन्। अब तपाईँको क्वेसनको एन्सरतिर जाँदैछु। अब बच्चाहरू मर्दैछन्, बच्चाहरू बोल्दैनन्, भगभग गरे भन्छन्, मोबाइल दिएको छ, टिभी दिएको छ, अनि बच्चा कहाँबाट बोल्छ त? अब यो भयो। अब फेसबुकमा अहिले बिजी छु म, फेसबुक बिना म बाँच्न सक्दिनँ। इन्टरनेटमा केही तलमाथि भयो भने थर्काउँछु, या म कहाँ हुन्छ अघि अफिस पुगेर इन्टरनेट
बिना के गर्ने भन्छु म आफै। एकछिन मेरो मोबाइल स्विच अफ भयो भने म एकछिन मेरो दिमाग जान्छ हजुर होइन हो कि होइन भनेपछि एकछिन मैले टिकटक चलाउन पाइनँ भने मलाई कस्तो हुन्छ भने आम्मै हो के हो हाम्रा दिदीबहिनीहरूको कुरा बोल्दैछु म त बिजी छु मलाई टिकटक घरिघरि मात्रै हो त्यो पनि बेलुका 2 घन्टा जति लाइभमा फ्री सेवा छ। अब तपाईँले भन्नुभयो एमसिसीले हाम्रा नेताहरूलाई काटाकाट कुटाकुट भन्नुभयो यो 78 साल त कुटाकुटै हो नै हाम्रो। तपाईँले 2022 को सोधिदिनु भएको छ पश्चिमाबाट आएको पश्चिम अमेरिकैबाट आएको हुनाले यो कुरा तपाईँले सोध्नु जायज कुरा पनि हो तर एमसिसी पास हुँदैन गर्ने सिलसिलामा छन् नेपाली नेताहरू प्रधानमन्त्री नै हुनुहुन्छ गृहमन्त्रीहरू नै हुनुहुन्छ यहाँ भएका सबै हाम्रा राजनीति गर्ने चाहिँ राजनीतिक नेत्रीहरू नेताहरू सबै हुनुहुन्छ पास गर्ने सिलसिलामै हो सबै हेर्नु है तर सजिलो छैन नेता अङ्कल जनआन्दोलन डरलाग्दो हुन्छ सजिलो कुरा होइन यो मख नपर्नुस् तपाईँहरू तपाईँको एमसिसी पास हुँदैन नेपालमा अब पास भयो भने के गर्ने माताजी भन्नु होला मैले योजना ल्याएको पनि होइन मलाई पैसा पनि चाहिँदैन म अरूको पैसामा रमाउनेवाला पनि होइन म कर्म गर अनि खाऊ भन्ने मान्छे हुँ काम गर नङ्ग्रा ख्याउ ढुङ्गा बोक गिटी बालुवा बोक कुट काठ मिल पहिला अब हेर्नु न हाम्रो वन जङ्गलमा त्यता रुख बिरुवा नष्ट भएका छन् कोही काटेर बाहिर अन्य बेचिराखेका छन् विदेशमा पुगेका छन् इन्डिया पुगेका छन् ठेकी जाँता बन्थे त्यहाँ ठेकी कुद्थे कति राम्रा अलिअलि होइन त्यहाँबाट आफ्नै खालको व्यापार छ खाटहरू बन्थे अहिले एउटा लोभेट अथवा एउटा चाहिँ खाट किन्न पर्यो भने 15,000 घटी छैन सामान्य एकजना सुत्ने पनि भनेपछि एकजना दाई पूर्वबाट आउनुभएको थियो अस्ति यसो गइदिनुहोस् न माताजी हेल्प गरिदिनु भन्नुभयो रुम पनि खोजिदिएँ त्यहाँ गएँ मेरो छिमेकमा वरपर सोधेँ अनि उहाँलाई हेल्प गरिदिएँ उहाँ अहिले पसल हो त्यहाँ तरकारी पसल गर्नुहुन्छ त्यहाँ किन्न जाँदा 15,000 20,000 भने आम्मै म त मुख बिगारेर आएँ बाबु हेर्नु हाम्रो 2000 मा 1500 मा खाट पाइन्थ्यो कति राम्रा राम्रा दरा 20-30 वर्ष पुग्ने त्यो चलन कहाँ गयो संस्कार कहाँ गयो अब तपाईँले एमसिसीका कुरा गर्दै गर्दा कुरो लामो भयो लम्ब्याउँदै जाँदाखेरि संस्कार पहिचानहरू बिर्सिनु हुँदैन भन्दै गर्दाखेरि यी कुरा आएका हुन् आज बाहिर पश्चिमा क्यानाडाबाट अर्को देशबाट अस्ट्रेलिया अमेरिका लन्डनबाट हाम्रो न्यू इयर है विक्रम सम्वत भन्दैनन् उनीहरूलाई आउँदैन बोल्न पनि कतिलाई आउँदैन कतिलाई थाहा छैन के हो न्यू इयर हामीलाई पो हो त हाम्रो पहिचान हाम्रो नेपाली संस्कार संस्कृति नबिर्सौँ नेपालमा एमसिसीका कुराले घनाघोर चाहिँ एउटा डरलाग्दो आन्दोलन छ मरामर भएका छन् मार्ने मर्ने षड्यन्त्रसम्म पुगेका छन् तर सजिलो त छैन बरु धेरै जेल जान्छन् जनताले जेल हाल्दैछन् अब धेरै लुटेर खानेहरू यहाँ अब बाँच्न पाउँदैनन् यिनीहरूले छोराछोरीले लान्छन् विदेश या कुम्लियाको पैसा जनतालाई लुटेको पैसा अझै विदेशका ब्याङ्कहरूमा छ यिनीहरूलाई बाँच्न सहजै छ खर्ब खर्बको घर घडेरी छँदैछ विदेश जान्छन् भोलि अब होइन यिनीहरूलाई बाँच्नै गाह्रो भएपछि यिनीहरू के त पलायन हुने छोराछोरी उतै छन् नाति नातिना उतै पढ्छन् जसको तलब छैन महिनावारी तलब आउँदैन राजनीतिमा केन्द्रीय सदस्य हुँदा कति पैसा आउँछ मन्त्री हुँदा कति हुन्छ मन्त्री पनि छैन भने त्यसको बच्चालाई लाखौँ लाख तिरेर बच्चा मगो खालको स्कुलमा पढाइँदैछ भनेपछि अब को आफै बुझ्नु न छन् यहाँ धेरै नेताका सन्तानहरूको कुरा गर्दैछु म भनेपछि हाम्रा गरिबका छोराछोरीले क ख ग पढ्नु पर्यो भने प्राइभेट एजमा 12-13 लाख घटी खर्च गरिँदैन भनेपछि के बच्चा हाम्रा दाजुभाइ हाम्रा दिदीहरूका बच्चा बच्चीले पढ्दै नपढ्ने क ख नपढ्ने त त्यसैले सबैले सरकारी स्कुल सरकारी विद्यालय सरकारी कलेज पढ्न म अनुरोध गरेँ मैले तपाईँलाई त्यही जानकारी छ प्राइभेटमा ठगी खाने मेलो भयो बच्चाहरू त्यही खालको कुसंस्कार भयो नैतिक शिक्षा छैन सरकारीमा नैतिक शिक्षा हुन्छ संस्कार संस्कृति आफ्नो पालन गर्नुपर्छ जगेर्ना हाम्रा बाबुआमालाई सम्मान गर्नुपर्छ बाबुआमा मरेपछि काजक्रिया गर्नुपर्छ र हाम्रो बाबुआमा बिरामी भयो भने उपचार गर्नुपर्छ भन्ने अहिलेका बच्चामा छैन पत्रकार भाइ काजक्रिया पनि नगर भनेको छ अहिले त सुन्दैछु म हार्दिक श्रद्धाञ्जली पनि नभन्नु अरे माओवादीका कोही नेता मरे भने अनि मरिज नि त बिचारा भनेर काजक्रिया पनि नगर्नु रे हाम्रा नेताहरूको ल हेर्नु माओवादीहरूको बुझ्नुभयो नि अहिले हिजो मात्रै सुन्दैछु अब हिजै मात्रै हल्ली खल्ली भयो माओवादीको त्यो उसमा चाहिँ अधिवेशनमा राजतन्त्र किन फालेको राजनता किन फालियो यो रहेछ नि कुरो जनताको सम्पत्ति अब छानबिन हुनुपर्छ भने माओवादीकै नेताहरूले 2-4 जनाले सुन्दैछु भाइरल पनि भएको छ भनेपछि अब यी चलबलाउन थाले माओवादीहरू टाउकोमा जुम्रा परेपछि मजाले चिलाउँछ जुम्राले जुम्रा बनाउँछ त्यसैले गर्दा आज भ्रष्टाचारीले भ्रष्टाचार जन्माउँछ भाइ चोर डाकाले चोर डाकै साथी बनाउँछ हत्याराले हत्यारा नै बनाउँछ भने जस्तै आज प्रत्यक्ष रूपमा आँखाले देखेको छ माओवादीले मान्छे मार्यो 18-20 हजार मार्यो सिध्यायो भन्ने उसलाई देउता हजुर तपाईँ मात्रै हो तपाईँ जस्तो नेता त कोही छैन नि भन्नु अनि नदेखेका आँखाले नदेखेका राजामाथि दरबार हत्याकाण्डको आरोप लाउने यी दुष्टहरूलाई म के भन्छु त पत्रकार भाइ हल्लाका भनमा हुन्छ
तपाईँका बाउले त्यही बाँचेका छन् तिनले होला भन्ने देखेको छ आँखाले। बाउआमा अहिलेका दाजुभाइ दिदीबहिनीले छोराछोरीलाई के सिकायो भन्दा 1 2 3 4 5 6 एबिसिडी। त्यो एबिसिडी त त्यता पनि पढ्नुपर्छ, अलिअलि त पढ्नै पर्छ, नजानेर पनि भएन। तर म यत्रो युरोप गएँ भाइ, इङ्ग्लिस चल्दो रहेनछ, आफ्नो आफ्नो भाषाको महत्त्व छ, त्यहाँ संस्कार छ आफ्नै भने चाहिँ हाम्रो नेपाली महत्त्व चाहिँ किन छैन? किराँतले आफ्नो भाषा बोल्न पाउनुहोस्, लिम्बूको आफ्नै छ, तपाईँ गुरुङको आफ्नै छ, आफ्नो आफ्नो भाषा पहिचानुहोस् न। मधेसी तराईमा आफ्नै खालको भाषा छ, किन बोलिस् तैँले हिन्दी इङ्ग्लिस किन हिन्दी किन बोलिस्, यो मधेसी भाषा बन्द गर भन्न मिल्दैन क्या। आफ्नो आफ्नो भाषा उहाँहरूले बोल्न पाउनुहुन्छ। हाम्रो मौलिकता परम्परा भनेकै यसरी नै हामी रहेका छौँ होइन भाइ। अब हाम्रो भुजेलहरूको हाम्रो एउटै छ, लिम्बूको, विश्वकर्माको, परियारको, अर्को सार्कीको, बाहुन छेत्रीको हाम्रो एउटै छ क्या पत्रकार भाइ। हाम्रो भाषा चाहिँ फरक छैन, ट्यान टुन टुन गर्न पाइँदैन कतै पनि। अब तपाईँहरूको त्यो सबै मान्नुहोस् क्या। हाम्रा के भन्छ यो के अरे बुद्धिस्टहरूको आफ्नै छ, मान्नुपर्छ। हामी देश विविधता छ देशमा, त्यो भएको हिसाबले त्यसपट्टि त पृथ्वीनारायण शाहले नै भनिसक्नु भएको छ नि, 4036 वर्णको चाहिँ फुलबारी हो नेपाल भनेर भनिसक्नु भएको छ। अब त्यो भएको हिसाबले तपाईँले चाहिँ राजाको बारेमा धेरै चाहिँ विभिन्न खालका चाहिँ सन्दर्भहरू जोड्नुहुन्छ, उहाँको बारेमा चाहिँ एउटा भगवान हो भनेर भन्नुहुन्छ। अहिले देशमा अप्ठ्यारो परेको बेलामा एमसिसी लगायत विभिन्न चाहिँ यो सहयोगहरूले चाहिँ नेपाललाई चाहिँ आक्रान्त गरेको बेलामा धेरै ठाउँमा चाहिँ अब संवैधानिक निकायहरू पनि अप्ठ्यारो परेको बेला राजाले चाहिँ त्यो विषयमा चाहिँ आफ्नो अभिव्यक्ति नदिनुको कारण चाहिँ के रहेछ? अब बडो घतलाग्दो कुरा गर्नुभयो। राष्ट्रपतिले बोल्न पाउने अधिकार छैन भने राजाले बोल्ने अधिकार छ त यहाँ? मैले त बोल्न यहाँ मलाई गाली कतिपल्ट खानुपर्छ, म त ज्यानको बाजी ज्यानको माया मारेर बोलेको हो मैले। अहिले म यो इन्टरभ्यू प्रसारण गरिदिनुहुन्छ, मैले मरे सर हुन्छु म यहाँ। मलाई डन गुन्डाको धम्की आउँछ, धम्की दिनाउँछन् नेताहरूले। मैले त जनताको आवाज बोलेको हुँ, 3 करोड नेपालीको आवाज बोलेको हुँ, बुलन्द आवाज बोल्न नसक्नेहरूको आवाज बोलिदिएको हुँ तपाईँहरू सामु। अब राजाले आफ्नो फेसबुक आफ्नो नाममा फेसबुक चलाएर दुनियाँ चरित्र हत्या गर्दा बोलिबक्सेन भने यहाँ राजाले बोल्ने त कहीँ राखेकै छैन नि त यिनीहरूले। राजा त एउटा जनता होस्, म सर्वसाधारण हुन देऊ, मलाई आनन्दले बाँच्न देऊ, मलाई केही कराइ नगर, म मेरो जन्मभूमि मेरो आफ्नो माटोमा म बस्छु, म यहीँ बस्छु यहीँ मर्छु भन्ने बक्सेको छ महाराधिराज सरकारले। आज चाहिँ महेन्द्र राजाले आफ्नो बुवाले आर्जेको यो सम्पत्तिमा बस्न नपाउने भाइ, छोरीलाई दिएको दाइजो यिनीहरूको भुँडी भर्ने हो। बालुवाटार जग्गा प्रकरणमा देख्नुभयो ठुला माछाको देखिहाल्नु भएको छ। ठुल्ठुला मान्छे अहिले पक्रिँदैछन् भट्टाभट, दलाली भूमाफियालाई जन्मकोइद हुन्छ कि हुँदैन भाइ? रगत छान्ने गरी कारबाही हुन्छ कि हुँदैन? हुनु पर्यो, यिनीहरूले गर्दैनन्। राजतन्त्र नआएसम्म यिनीहरूले गर्दैनन्, यिनीहरूकोबाट कारबाही हुन्छ। म मरेँ, मैले नराम्रो काम गरेँ नि, म बलात्कारी हुँ, बाँचेकै छु भनेर हिँड्छ यसले। हत्यारा बलात्कारी भ्रष्टाचारीलाई झुन्ड्याउनु पर्छ पर्दैन? ठुलो हाकिमलाई झुन्ड्याउनु पर्छ पर्दैन? त्यसले आफूभन्दा सानो तल्लो लेभलको कर्मचारीहरूलाई कतिसम्म खाएको छ, डकसेको छ भाइ? हामीले तिरेको कर ट्याक्सबाट त्यसको भुँडी भर्ने, अनि त्यसका ती साना साना कर्मचारी मर्ने गरी दुःख गर्ने, ऊ कुर्सीमा चिल्लो कारमा हिँड्ने र ठुल्ठुला कुरा गर्ने सान देखाउने त्यो हाकिमले जो हो एउटा हाकिमको कुरो गर्दैछु म, जुन ठाउँमा छ ठुलो हाकिम त्यो दलाली नै हो, भ्रष्ट चोर हो, त्यो दलाली हो। चाहे मेरो आफन्ते किन नहोस् त्यो दलाली हो। त्यसलाई कारबाही र निगरानीमा हुनुपर्छ। प्रत्येक मिडियालाई म जानकारी दिन्छु, हरेक ठाउँमा गएर तपाईँहरूले यो प्रसारण गरिदिनु। म धेरै ठाउँमा अफिस गएँ कि भाइ, ए बाबु कर्मचारी आएका छैनन् हौ, भिडियो खिचौँ भने म पत्रकार होइन भने पनि खोइ त हजुर 11:30 बजिसक्यो त। ए माताजी आउनुभएछ, म ऊ त्यहाँ पानी खान गएको थिएँ, भर्खर आउँदै हुनुहुन्छ, कस्तो पानी खान जानुभएको? ठुलो कार्यालयमा म गएकी थिएँ। ल हेर्नु त बाबु, 3-4 ठाउँमा गएँ, निगरानी राखेँ, अनि ए हो पानी खान होइन, मान्छे पानी खान गएको अरे, अघि आएर बसिया अरे, भर्खर ब्याग लिएर आउँदैछ, पानी खान गएको हुन्छ त? म त पब्लिक मान्छे हुँ नि हजुर, म सिआइडी पनि हुँ। तपाईँले गलत झुट बोल्दै हुनुहुन्छ भने फेरि अर्को अफिसमा गएर गएको त, ए अहिले काम छैन, बन्द भइसक्यो, आमै हेर्नु न दसैँ लागिसक्यो, गर्न पर्ने छ। उहाँ के आमै माता हो, आमै सरू माता, ए हुन्छ ल, मलाई चिन्ता चाहिँ मेरो काम गरिदिइहाल्ने, नचिनेका मेरा सर्वसाधारण दाजुभाइ दिदीबहिनीको चाहिँ काम किन नगर्ने? म चाहिँ माता हो भनेर मेरोसँग 10 जनाले काम गरौँ त्यहाँ मेरै अगाडि। अरू बेला बन्द पो भएको अरे बाबु, दसैँ लाग्यो अरे, अब 2 महिनापछि पो आउनु भन्छ त बाबै कार्यालय माता। सविता माता हुँदा चाहिँ गरिदिइहाल्ने, फ्रीमै छिटै गरिदिने। म सविता माता होइन, अर्को कविता जाओस्, अर्को सीता जाओस्, अर्को आकृति जाओस्, अर्को दिप गुरुङ जाओस्, अर्को कुनै सन्तोष जाओस्,
त्यसको काम सरकै गरिदिनुपर्छ। किनभने मलाई त्यो चाहिएन सम्मान, मलाई ढोग्नु पर्दैन, मलाई अरूकै रुल्समा म पनि बस्ने हो। मलाई त्यो मन परेन। मैले तपाईँसँग पटक पटक भनेको थिएँ र लाइभमा पनि भने मैले, उनीहरूको मन दुखो भने दुखोस्। हस्पिटलमा जान्छु, सरकारीमा जान थालेँ, ओहो माता आउनु भएछ, अरूको लागि भिड बसिरहेको छ, मेरो लागि भित्र अघि नै लगिसके मलाई। हो न त, नरिसाउनुहोस् है। माता कमजोरी भएर बिरामी भएर ल्याएको भन्न त भन्छन्, तर त्यहाँ अलिकति केही न केही चिनेकोलाई हुँदो रहेछ नि। मलाई युट्युबमा चिनेको नाताले त्यहाँ मलाई राम्रो सेवा गरे। त्यसो भने अब ल हेर्नु पत्रकार भाइ, हजुर टिममा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ विभिन्न भूभागमा, देश विदेशका विभिन्न भूभागमा आफ्नो कर्मकाण्ड गरेर चाहिँ बसिरहनु भएको छ र देशलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, देशलाई समृद्ध नेपाल बनाउनलाई चाहिँ उहाँहरूले दिनरात सोचिरहनु भएको छ। उहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कर्मकाण्ड गरेर बस्नुभएको छ भन्नुहुन्छ। अहिले धार्मिक कर्मकाण्ड कर्मकाण्ड धार्मिक बिर्सी गए पत्रकार बाबु। कर्मकार्य कर्मकाण्ड ठिक छ, आफ्नो काम अब बिर्सी गए भन्नुभयो। दिनरात खट्नु भएको छ भन्नुभयो। त्यही भ्रष्टाचारी, त्यही दलालीको पुच्छर बनेर ब्याग बोकेर हिँड्नु भएको छ, दिनरात खट्नु भएको छैन। र भन्नुहुन्छ तपाईँ अर्को कुरा, समृद्ध नेपाल बनाउने हुन् कि होइनन् भन्नुभएको छ। त्यही नेता झोला बोक्दै हिँड्यो भने हजुर मेरो छोरा तिम्रो छोरालाई जागिरमा लगाइदिन्छु, भोटमा मलाई जिताऊ है भन्दा भोलि चुनाव आउँदैछ कि चुनाव हुन त गाह्रो छ, सिधै कुरो। अझै अब डरलाग्दो संसद विघटन हुन्छ कि भन्ने कुरा छ। यो फेरि यो गठबन्धन टुट्छ, अर्को मिल्छ प्रधानमन्त्रीसँग, मिले पनि काम छैन, कसैले केही नाप्दैनन्। आफ्ना आफ्ना झोलाझोलिनीहरू मन्त्री र नेता सांसद हुने हुन्, हामीलाई केही न केही लुच्छाचारियो कुरो, कुकुरले एउटा हड्डी लुसेर मर्ने गरी झगडा गरे जस्तो मात्रै हो। कुरो बुझ्नुभयो नि ए भाइ, बुझ्नुभयो नि कुरो पत्रकार भाइ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो समृद्ध नेपाल बनाउने हो भने बुद्धिजीवीका, धनीमानीका, ठुला बडा पढेका डाक्टर, पाइलट, इन्जिनियर अमेरिका र लन्डन क्यानाडामा छन्, अस्ट्रेलियामा छन्, ती यहाँ आउनुपर्छ अनि हुन्छ समृद्ध नेपाल। आफ्ना छोराछोरी सुन्नु, आफ्ना छोराछोरी आफ्ना नाति नातिना उता पढाउने अनि यो त खै के वादी हो, यो राजा राजतन्त्र भनेको यो एकदम बाँधेर राखेको तन्त्र हो। यिनीहरूले अहिले राजतन्त्रभन्दा बलियो त यिनीहरूले भुँडी भर्या छन् नि। यिनीहरूको अकुत सम्पत्ति टुँडी खेलमा लगेर झुन्ड्याएर निकाल्ने कि ननिकाल्ने यो कुरा जनताले जाग्नुपर्छ। अब यहीँ कमेन्ट गरिहाल्नुहोस् तपाईँहरू, आउनुहोस् मसँग भेट्न, मसँग छ, मसँग शक्ति छ, जनमतको शक्ति पनि छ मसँग। मेरा जनताहरू जति पनि हुनुहुन्छ एकल फोन गरिदियो भने मेरा चेलाचेली भक्तजनहरू, मेरा दाजुभाइहरू, दिदीहरू, बुवाहरू, आमाहरू सबै हातमा हात लौरो लिएर हुन्छ कि पृथ्वीनारायण शाहले युद्ध गर्न आउँदा अङ्ग्रेजहरू आफ्नो लडाइँ गर्न उनीहरू यो देशलाई एकीकरण गरेर आफ्नो देश आफ्नो हातमा सत्तामा पार्छु भनेर आउँदा एउटा पृथ्वीनारायण शाहले गुन्द्रुक खाँदैकन गुन्द्रुक खाइ नखाई कसरी हुन्छ झारपात खाएर सङ्घर्ष गरेर एउटा लौरो, एउटा दाउरो अथवा चाहिँ एउटा चाहिँ कुटो, एउटा कोदालो, एउटा फलामको रडबाट युद्ध गरेर त्यो अङ्ग्रेजहरूलाई पछारेर यो एकीकरण गरेको यो आर्जेको यो देश हो पत्रकार भाइ। यहाँ कसैले धुली मैदान गर्न पाउने अधिकार छैन, चाहे जेसुकै भनुन् होइन भाइ, चाहे यहाँ जेसुकै जो ठुलो भनोस्, कोही ठुलो होइन, राजाभन्दा ठुलो राजा माथि हो, राजा सिंहासनमा हो, राजाले मात्रै सबै काम गर्ने हो। ल पब्लिक व्यक्ति भनेर पब्लिक व्यक्ति त हो, सम्माननीय हुनुहुन्छ भाइ। सम्माननीय एउटा कुरो नि, यहाँ ऊ त्यहाँ जङ्गलबाट फ्याटक पड्काएर चप्पल यहाँ बजारमा बसेर यी लुटेराहरू, गरिबका छोरा, यी खान नपाएका झत्तेहरू यहाँ आएर ठुला बन्ने। हाम्रो राजाले त कहिल्यै खान नपाएको अवस्था थियो, राजाको त राज गरेर आएको ग्रह हो, बुझ्नुभयो नि तपाईँ। राजाका छोराले दुःख पाएका थिए, राजाका छोरीहरूले दुःख पाएका थिए, कुनै दुःख थाहा छ उहाँहरूलाई? उहाँहरूको आफ्नो बाबु बाजेले आर्जेको सम्पत्तिमा नपाएको मान्छे चाहिँ ठुलो हो त आजको दिनमा। ल हेर हौ तपाईँ पनि। अनि उहाँहरूलाई त कसैले के हो त उहाँ खान नपाएर टुप्पामा पलाएको होइन, उहाँहरूको त बाबु बाजेले आर्जेको आफ्नो सम्पत्ति हो यो। अनि अर्को कुरा एउटा अलिकति दुःखद कुरा छ, एउटा इन्टरभ्यू हिजो हेरेँ, भाइरल व्यक्तित्वहरूले के बोलेका रहेछन् भने रत्न मुमा बडा महारानी सरकारको चाहिँ हाम्रो शोभा सरकार र महारा धीराज सरकार चाहिँ उहाँको बच्चा भनेर छ। उहाँको हाम्रो रत्न मुमा बडा महारानी सरकारको महेन्द्र राजाको कान्छी श्रीमती साली बिहे गरिबक्सेको हो उहाँले, उहाँको बच्चा छैनन्। यो कुरामा ढोका हुनु, एक दिन यो छुट्टै अर्कै अन्तर्वार्ता दिउँला है यो बारेमा। ल पत्रकार भाइ, यो कुरा जानकारी सबैलाई पुगोस्, सबै सामु कानमा पुगोस्। ह्याप्पी न्यू इयर भनेर विक्रम सम्मत आउँदैछ, अर्काको न्यू इयरमा मनोरञ्जन गर्ने, नाच्ने, उफ्रिने, बुरुक अङ्ग्रेज गीतमा झल्किने, विकृति विसङ्गति, नाङ्गा फोटो,
अनि बियर वाइन रक्सी मासुको पिक्चर राख्ने काम बन्द गर्नु। राख्नुभयो भने मेरो फेसबुकबाट तपाईँ जानुभयो, डिलिट हुनुभयो, मसँग सङ्गत नगर्नु, गर्दै नगर्नु। तपाईँ नेपाली होइन। तपाईँलाई ठाउँको ठाउँ हाम्रो पहिचान हुने हाम्रा युवा युवतीले तपाईँलाई पछार्ने छन्। यो डाँडो कटाउने छन्, डाँडो कटाउनुपर्छ। पश्चिमा देशले हाम्रो ह्याप्पी न्यू इयर भने जस्तो नि कति न चान पो देखाउँछन् बाबा हाम्रा नेपालीहरू। अमेरिका गए विदेश बस्यो भनेर न्यू इयर भन्ने, हाम्रो न्यू इयरको कुरा गर्नुहोस्। यहाँ अहिले मलाई लाखभन्दा बढी म्यासेज आइसक्यो भाइ 4-5 दिनमा कि ह्याप्पी न्यू इयरको यो नयाँ वर्ष यो इस्वी सम्मतको विक्रम सम्मतको 10,000 भन्दा बढी म्यासेज आउँदैन भनेपछि अब बिर्सेको हो कि होइन? यो कुरालाई याद गरौँ। टोपी दिवसको महत्त्वको कुरा बुझिहाल्नुभयो। राष्ट्रिय पहिचान हो, राष्ट्रिय एउटा शान हो। राष्ट्रिय शानको साथ मैले टोपी लगाएँ, तपाईँहरूले पनि लाउनुभयो। टोपी दिवसलाई महत्त्व गरौँ। पश्चिमा संस्कृति भित्रियो, पश्चिमाको यो विकृति भयो भनेर टोपी दिवस राखेका हुन् हाम्रा चाहिँ एउटा राष्ट्रवादी युवा युवती, राष्ट्रवादी बुवा आमा, राष्ट्रवादी दिदी बहिनीहरूले एउटा पहिचानलाई यो नहेपियोस्। टोपीबाट, झन्डाबाट, राष्ट्रिय झन्डा, राष्ट्रिय टोपीबाट यो पहिचान नेपालको महत्त्व ठुलो छ भनेर यो यसको महत्त्व एउटा झल्काउँदै तपाईँहरूलाई जानकारी दिएँ। राष्ट्रिय झन्डा मसँग जानकारी भएन, मसँग छैन, यहाँ जानकारी भएन होइन, यहाँ छैन मसँग। त्यसैले मेरो हातलाई राष्ट्रिय झन्डाको रूपमा लिँदै पृथ्वीनारायण शाहको शानका साथ म माता सविता आचार्य तपाईँहरूबाट बिदा हुन्छु। फेरि अर्को एपिसोड, अर्को इन्टरभ्यू, अर्को वार्ताका साथ नयाँ कुरा लिएर, नयाँ जानकारी, नयाँ खुलासा लिएर तपाईँहरूलाई न्यु इयरको भविष्यवाणी त यो अलिकति गर्न पो बिर्सिएछ त। फेरि अब 2022 को कुरो चाहिँ युद्ध लडाइँ हुने, ठुल्ठुला विमानहरू दुर्घटना हुने, ठुल्ठुला मान्छेको क्षतिग्रस्त हुने गरी मृत्यु हुने, बाढ हान्ने लगायतका चाहिँ समुद्रको सतह, पानीको सतहहरू बढ्ने, यस्ता खालका धेरै कुराहरू छन्। लाइभमा पनि बोलिदिएको छु। अरू कुरा तपाईँहरूसँग जानकारी दिनेछु। मेरो 79 साल भने राम्रो हुनेछ। अग्रिम शुभकामना तपाईँहरूलाई हाम्रो न्यु इयरको भन्दै यति कुरा अघि छुटेछ जानकारी दिन खोज्दै धेरै बोलियो, माफ गर्नुहोला। न्यु इयरको कुरा नमनाऊ है भन्दा भन्दै यसलाई पनि सटक्कै बिर्सिएछ। नयाँ काम गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ भने प्रयास नगर्नु होला। यो साल 2022 खतरा छ। कोरोना यो जैविक हतियार पूर्ण रूपमा बढेर जाने र यसले 2021 भन्दा 22लाई चाहिँ अलिक क्षतिपूर्ण विदेशमा गर्नेछ। नेपालमा केही हुँदैन, ढुक्क हुनु होला। यो केही पनि होइन, यसलाई जैविक हतियार भन्छु म। स्लो पोइजन हो यो। भ्याक्सिन लगाउनु भयो, हरेक गर्नुभयो, यो कसैको केही विश्वास नगर्नु होला। आफ्नो बुवा आमा, दाजुभाइ, दिदीबहिनीको बाहेक अरूको विश्वास गर्दै नगर्नु होला। कलियुगमा कसैको विश्वास गर्नुपर्ने आउने समय पनि होइन, त्यसैले विश्वास दिलाउन पनि सकिँदैन। कलियुग यस्तो हो। सत्ययुग आएपछि सबै सत्ययुगमा लाग्छन्, सबै हिन्दू अधिराज्य हुन्छ, सबै हिन्दू राष्ट्रवादीहरू धेरै हुन्छन् विश्वमा। यति भन्दै तपाईँसँग पनि छुटिन्छु। अब चाहिँ बिदा हुन्छु। नमस्कार, जय नेपाल।